विस्डम किटमा यस हप्तादेखि हामी भागवत गीतामा चर्चा गर्न जाँदैछौँ। प्रमुख त हामी भागवत गीता अन्य ग्रन्थहरू भन्दा किन फरक छ, गीताको प्रमुख क्यारेक्टर चरित्र अर्जुन किन युद्ध गर्न मानिरहेका छैनन्, अर्जुनको मनमा घटिरहेको जुन विषाद छ त्यसले कसरी मानव मनलाई प्रतीकात्मक रूपमा दर्शाइरहेको छ, यी तमाम कुराहरूमा चर्चा गर्नेछौँ। साथीहरू, सनातन धर्मको विविध पुस्तकहरू चाहिँ भागवत गीता पनि वेद व्यासद्वारा रचिएको पाइन्छ। वेद व्यास एक महान रचयिता हुन्, एक महान ऋषि हुन्। भागवत गीतालाई एउटा महत्त्वपूर्ण र मनोवैज्ञानिक ग्रन्थ बनाउनको लागि वेद व्यासले अर्जुनको मनको विषादलाई यसरी दर्शाएका छन् कि अर्जुनको मनोवैज्ञानिक अवस्थितिलाई हामीले बुझ्ने हो भने मनका भ्रमजालहरू र मनले हामीलाई कसरी पलायनवादी दिशातर्फ लिएर जान्छ, आत्माबाट टाढा लिएर जान्छ भन्ने कुरा। पृष्ठभूमि कस्तो छ भने कुरुक्षेत्रमा एउटा युद्ध हुन जाँदैछ। त्यो युद्ध आफ्नै भाइ भारदारहरू बीचको युद्ध हो। एकातर्फ दुर्योधन र उसका भाइहरू, अर्कोतर्फ रहेका छन् 5 पाण्डव जो कृष्णसँग छन्। दुर्योधनलाई एउटा विशुद्ध अहंकारले जडिएको पात्रको रूपमा देखाइएको छ। अर्जुनलाई एउटा कन्फ्युज्ड, न पूर्ण रूपमा अहंकारी अथवा अज्ञानी बनिसकेको, न पूर्ण रूपमा अहंकारलाई नाघेर आत्मस्थ भइसकेको, गरौं कि नगरौं भन्ने दुविधामा फसेको एउटा कन्फ्युज्ड पात्रको रूपमा अर्जुन छ। र अर्जुनसँगै उसका 5 भाइहरू छन् जसलाई कृष्णले साथ दिइरहेका छन्। भागवत गीतामा जुन महाभारत नामक ठूलो युद्ध भइरहेको छ, त्यो भन्दा पनि ठूलो युद्ध भागवत गीताका प्रमुख पात्र प्रोटागनिस्ट अर्जुन र कृष्ण बीचमा भइरहेको जस्तो देखिन्छ। अर्जुन भनिरहेका छन् कि मेरो हातबाट धनुष खस्न लागिरहेको छ, मेरो शरीर त्वचा जलिरहेको अनुभव भइरहेको छ, मेरो मन भ्रमित भइरहेको छ, म उठ्न पनि सकिरहेको छैन, लाग्दैछ सब कुराहरू गलत दिशातर्फ गइरहेका छन्। मैले आफ्नो कुल नै नाश भएको देख्नु पर्नेछ, जुन कदापि पनि एक कल्याणकारी कार्य हुन सक्दैन। म विजय हुन पनि चाहन्न, न नै म यो राज्य अथवा सुख चाहन्छु। कृष्ण, मलाई यो राज्यसँग अथवा यो राज्यको भोगसँग अथवा बाँच्नसँगै पनि के मतलब छ र? जसको लागि यो राज्य मैले भोग गर्नुपर्ने हो ती व्यक्तिहरू नै छैनन्, ती इष्टहरू नै छैनन्, ती गुरुहरू, ती मित्रहरू, ती कुटुम्बहरू नै यदि छैनन् भने यो राज्यको भोग गरेर म के गर्न सक्छु? उनीहरू नै मसँग युद्ध गर्नको लागि अथवा आफ्नो प्राणको आहुति दिनको लागि तयार छन् भने उनीहरूसँग युद्ध गरेर पाएको राज्य भोग के राज्य भोग? उनीहरू गलत दिशामा गए, त्यसो भए हामी पनि किन गलत दिशामा जाने? यो दिशाले त कुलको नाश गर्न सक्छ, यसले त दोष मात्र दिन्छ। म बरु मर्न चाहन्छु, यो युद्ध गर्न चाहदिनँ। म बरु सन्यास घोषणा गर्न चाहन्छु, तर यो युद्धमा होमिन चाहन्न। म आफ्नाहरूप्रति शस्त्र चलाउन चाहन्न, किनकि म अहिले एउटा मनोवैज्ञानिक दशामा छु, विषादमा छु। मेरो मन खण्डित छन्। क्षेत्रीय भएको नाताले युद्ध गर्नु मेरो धर्म हो र आततायी यी कौरव र यिनका सेनाहरूलाई सिद्धाउन मेरो क्षेत्रीय भाव सक्रिय छ भने अर्कोतर्फ यिनीहरूप्रतिको मेरो मोह, मेरा आफ्ना स्वजन गुरु मित्रहरूप्रतिको मेरो मोह, यो मोहको कारणले गर्दाखेरि मेरो मन खण्डित छ। युद्धमा जानु राम्रो हो अथवा नजानु राम्रो हो, यो तनावको कारणले गर्दाखेरि, विषादको कारणले गर्दाखेरि, संशय र पीडाले मेरो मनलाई शिथिल बनाइदिएको छ। र किनकि शरीरमा जे हुन्छ त्यो सूक्ष्म रूपमा मनमा घटिरहेको घटनाको परिणाम भएको कारणले गर्दाखेरि मेरो शरीर यो भूमिमा उभिरहन सकेको छैन। हात काँपिरहेको छ, हातबाट धनुष खस्न लागिरहेको छ। एउटा एन्जाइटी, एक्जिस्टेन्शियल क्राइसिस, धर्म सङ्कट मेरो मनमा घटिरहेको छ। यसरी अर्जुनले आफ्नो मनको स्थिति बताइरहेको हामी। अर्जुन जब भनिरहेका थिए कि मेरो हातबाट धनुष खसिरहेको छ, यो अर्जुनको कायरताको प्रमाण थियो। अर्जुन महान योद्धा थिए। हिजोसम्म अर्जुनलाई युद्ध लड्नको लागि कुनै पनि समस्या थिएन। सबैको अगाडि अर्जुन एक महान धनुर्धारीको रूपमा कहलिएका थिए। तर जब अर्जुनले आफ्नाहरूलाई अर्को सेनामा देख्दा मोह र भ्रममा अल्झिएर
जब अर्जुनले आफ्नो कर्तव्यबाट पछि हट्ने निर्णय गर्न लागिरहेका थिए तब अर्जुनको मनमा कायरता प्रवेश गर्यो। हामी जतिसुकै बलियो भए पनि, जतिसुकै मेधावी भए पनि, जतिसुकै प्रतिभावान भए पनि यदि हाम्रो मनभित्र विक्षिप्तता छ, विषाद छ भने त्यसले हामीलाई डर पैदा गरेर कायर बनाउने प्रयास गरिरहेको हुन्छ। यसर्थ आफ्नो मोहलाई लुकाउनको लागि अर्जुन कायर तर्कहरू प्रस्तुत गरिरहेका छन्। सामाजिक केन्द्रबाट मनु जसरी युद्ध भयो भने त मेरो कुलमा धर्मको नाश विनाश हुनेछ भन्ने जस्तो तर्क जुन अर्जुनले प्रस्तुत गरिरहेका छन्, यी तर्क सतै आध्यात्मिकताको आधारशिलामा उभिएका तर्कहरू हुन्। यी तर्कहरूमा अर्जुनको दोगलापन्थी देखिन्छ। किनकि एकातर्फ त अर्जुन भनिरहेका छन् जुन राज्य भोगको अवसर मैले यो युद्ध जितेपछि पाउँछु, त्यो अवसरमा संलग्न हुँदा आफ्नाहरू नै छैनन् भने त्यो राज्य भोगको मजा के छ? अर्जुन राज्य भोग त गर्न चाहन्छन्, तर राज्य भोग आफ्नाहरूसँग बसेर गर्न चाहन्छन्। आफ्ना स्वजनहरूको मोहबाट भ्रमित भएर युद्ध नगर्ने तर्क दिइरहेका छन्। हिजोसम्म पाण्डवहरूलाई दुर्योधनको अत्याचारबाट जुन प्रताडना भइरहेको थियो, ती सबै कुराहरूलाई बिर्सिएर आज उही दुर्योधनलाई कसरी अर्जुनले स्वजन देख्न सकिरहेका छन्। लड्नु अर्जुनको धर्म थियो, आजसम्म अर्जुन लडी नै रहेका थिए। अर्जुनले युद्धको लागि नै आफ्नो जीवन समर्पित गरेका थिए। कसरी अर्जुनलाई अकस्मात एउटा आध्यात्मिक सन्यासी बन्ने विचार आउन सक्छ? के अर्जुन युद्धबाट पलायन हुनको लागि जथाभावी तर्क खोजिरहेका छन्? भोलि यो युद्धबाट भागेर अर्जुन सन्यासी बन्न जंगल गए भने के अर्जुनलाई बाण चलाउन मन नलाग्दो हो? के अर्जुनको मनलाई नखाँदो हो जब मान्छेहरूले भन्ने छन् कि अर्जुन जो महान योद्धा थिए डराएर युद्धबाट पलायन भयो, भागेर गयो? एकातर्फबाट हेर्दा लाग्छ अर्जुन कमसेकम दुर्योधन भन्दा अलिकति बुद्धिमान छन्, कमसेकम प्रश्न गरिरहेका छन्। तर अर्कोतर्फ त्यो प्रश्नमा आंशिक सत्यता र आंशिक भ्रम मिसिएको हामी बुझ्न सक्छौं। वास्तवमा भन्ने हो भने अर्जुनले हाम्रो मनलाई रिप्रेजेन्ट गरिरहेका छन्। हाम्रो जिन्दगीमा पनि न नै हामी पूर्ण रूपमा गलत मान्छे बन्न सक्छौं, न नै हामी पूर्ण रूपमा आत्मस्थ हुन सक्छौं, बल्कि हामी थोरै सत्य र थोरै झुटलाई मिसाएर यस्तो किसिमको व्यक्ति बन्छौं कि बाहिरबाट देख्दा हामी झुटो देखिँदैनौं। यसर्थ हामी आफ्नो झुटलाई सदा निरन्तरता दिन सफल हुन्छौं। तर अर्कोतर्फ हामीले त्यो झुटलाई जुन सत्यको आवरण दिइरहेको छौं, त्यो धर्मको आवरणले गर्दा हाम्रो अहंकारलाई पनि प्रेरित गरिरहेको छ, चेरिस गरिरहेको छ। जुन गीताले अन्धविश्वास विरुद्ध लड्न सिकाइरहेको छ, भ्रमित मन र विषाद कायरतापन विरुद्ध लड्न सिकाइरहेको छ, त्यो गीतालाई महान ग्रन्थ बनाएर हामीले मुर्दा शान्तिको चर्चा गरिरहेका हुन्छौं, पाखण्डतालाई साथ दिइरहेका हुन्छौं, खोक्रो कर्मकाण्डलाई धर्मको आवरण दिएर जुन हामी पलायनवादी दिशातर्फ गइरहेका छौं, यो धार्मिकताको नाममा अधार्मिकता हो। वेद व्यासले अर्जुनलाई यस्तो क्यारेक्टर बनाइदिनु भएको छ कि जसरी हामीले आफ्नो मनलाई बुझ्न गाह्रो छ, त्यसै गरी अर्जुनलाई बुझ्न एकदमै गाह्रो छ। अर्जुनलाई दुर्योधन जस्तो अहंकारी अथवा एकदम नेगेटिभ क्यारेक्टरको रूपमा पनि हेर्न सक्नु हुँदैन। एकदमै सकारात्मक अहंकारलाई जितेर आत्मस्थ भइसकेको क्यारेक्टरको रूपमा पनि हेर्न सक्नु हुँदैन। अर्जुन एउटा सम्भावना हो, एउटा इमानदार संशय, लोयल डाउट हो। अर्जुन एउटा बीज हो जो युद्ध छाडेर एस्केपिजम अथवा पलायनवादतिर पनि जान सक्ने अवस्थामा छ। आफ्नो शरीरै त्याग गर्न सक्छ उसले, अथवा सन्यास ग्रहण गर्न सक्छ, अथवा सत्यनिष्ठ भएर मोह डर विषादलाई नाघेर आत्मस्थ भएर सत्यको लागि युद्ध गर्न पनि सक्छ। यी दुई चुनावहरूको बीचमा जुन एउटा कन्फ्युज्ड संशय भएको क्यारेक्टरको रूपमा अर्जुनलाई उभाइएको छ, अर्जुन मेरो विचारमा एकदमै महत्त्वपूर्ण क्यारेक्टर हुन् र अर्जुनको मनोभावना नबुझिकन गीतालाई बुझ्न एकदमै गाह्रो छ। अर्जुन प्रतिभावान व्यक्ति हुन्, आम व्यक्ति होइनन्। धनुष चलाउने जुन विद्या छ त्यो विद्यामा निपुण छन्, इन्टेलिजेन्ट पनि, मेधावी पनि छन्। किनकि कृष्णको सामुन्य, कृष्णलाई एकदमै महत्त्वपूर्ण तर्कशील भएर प्रश्न सोध्नु आफैमा एउटा प्रतिभावान व्यक्ति भएको प्रमाण हो। दर्शकवृन्दहरू,
एक किसिमको आस्तिक यस्तो हुन्छन् जसले कुनै पनि प्रश्न नगरिकन एकैचोटि किताबलाई, पुस्तकलाई अथवा कुनै पनि गुरुवाणीलाई विश्वास राख्दछन् र यस्ता आस्तिकहरूले कहिलेकाहीँ सुपरस्टिसनलाई, अन्धविश्वासलाई, कर्मकाण्डलाई आत्मज्ञान भन्दा माथिल्लो स्थान दिने गर्दछन्। किनकि उनीहरूको मनमा कहिले संशय उभिँदैन, किनभने उनीहरूले कहिले पनि प्रश्न गरेका छैनन्, अन्वेषण गरेका छैनन्, निरीक्षण गरेका छैनन्। उनीहरूलाई आफ्नो आस्तिकतामा पूर्ण विश्वास छ। त्यो एउटा अतिवाद हुन आउँछ। अर्को अतिवाद के हुन सक्छ भने पूर्णतया रूपमा नास्तिक हुनु, कुनै पनि प्रश्न नगरिकन छैन भन्नु, त्यो अर्को एउटा अतिवाद हो। जस्तो कि दुर्योधन प्रश्न गर्नु, संशय उभ्याउनु र यो संशयबाट, यो विक्षिप्तताबाट, यो भौतिक सङ्कटबाट, यो रणसङ्ग्रामलाई जितेर अघि बढ्नु, त्यो एउटा असली योद्धाको, त्यो एउटा धार्मिक व्यक्तिको पहिचान हुन आउँछ। यस अर्थमा अर्जुन एउटा डाइनामिक क्यारेक्टर हुन्। दुर्योधन जस्तो कम्प्लिटली अन्धो, आफैमा केज्ड, बन्द, भलै कृष्ण त्यहाँ उभिरहेका छन् तर दुर्योधनलाई त्योसँग केही लेना देना छैन, किनकि दुर्योधन स्पष्ट छन्, अन्धो छन्। भले उनी अज्ञानी किन नहुन्, उनलाई आफ्नो अज्ञानतामा पूर्ण विश्वास छ। जसरी हिटलरलाई आफ्नो अज्ञानतामा पूर्ण विश्वास थियो र हिटलरले कहिले पनि के मैले चालिरहेको कदम ठिक हो त भनेर प्रश्न गरेनन्, त्यस्तै व्यक्तिहरूको खेमामा एउटा व्यक्ति पर्छन् दुर्योधन। तर अर्जुन एउटा महत्त्वपूर्ण प्रश्न गरिरहेका थिए, के यो ठिक हो, के आफ्ना स्वजनहरू उभिएको अर्को सेनानीको विरुद्धमा लड्नु ठिक हो? वृन्दहरू अर्जुन भ्रमित पनि थिए। भले अर्जुनको तर्क हामीलाई धार्मिक तर्क जस्तो लाग्छ, तर अर्जुन आफ्नो मोहलाई लुकाउनको लागि ती तर्कहरूको सहायता लिइरहेका थिए। अर्जुनको जुन साइकोलोजिकल डिलेमा थियो त्यो वास्तवमा अर्जुनको स्वजनहरूप्रतिको मोह र आत्मिक धर्म बीचको युद्ध थियो। वास्तवमा अर्जुन दुर्योधनसँग होइन, कृष्णसँग लडिरहेका थिए, कृष्णत्वसँग लडिरहेका थिए। र अर्जुन महान पनि किन हुन् भने अर्जुनले गीताको अन्त्यसम्म पुग्दा जुन चुनाव गरे त्यो चुनावले उनलाई महान बनाएको छ। उनी मोहबाट उब्जिएका ती प्रश्नहरूलाई तर्कशीलताको आधार दिएर युद्धबाट बच्न सक्थे। जसरी एउटा पाखण्ड आस्तिकहरू प्रश्न नगरिकन, संशय नगरिकन आस्तिकतामा रमाउँथे, त्यस्तै उनी पनि तथाकथित धार्मिकतामा रमाउन सक्थे। तर दर्शक वृन्दहरू उनले त्यो रोज्न चाहेनन्। जुन गीता ज्ञानको प्रवाह त्यहाँ भइरहेको थियो त्यो प्रवाहलाई अर्जुनले आफ्नो हृदयमा बग्न दिए र आफ्नो संशयलाई समाप्त गरेर आत्मस्त भएर अर्जुनले आफ्नो कर्तव्य पूरा गरे। अर्जुन एक महान योद्धाको रूपमा आज चिनिएका छन्। अर्जुन विजयी भए र अर्जुनकै संशयको कारणले गीता जन्मियो। यसर्थ अर्जुनको क्यारेक्टरलाई व्यासले हाम्रो मानव मनको प्यारेलल, समानान्तर उभ्याएका छन्। जुन प्रथम अध्यायमा अर्जुनले कृष्णलाई प्रश्नहरू गरेका छन्, ती प्रश्नहरूलाई यदि राम्रोसँग बुझ्ने हो भने हामीले हाम्रो मनले हामीलाई कसरी भ्रमित पारिरहेको हुन्छ, हाम्रो मन कसरी मोहमा अल्झिएको हुन्छ, हामी कसरी मेरा अथवा मसँग स्वामित्व राख्ने चिजबिजहरूसँग जोडिएर आफ्नो र पराई बीचको विभाजन गर्छौं। त्यो अर्जुनको मनको स्थितिलाई यदि हामीले मनोवैज्ञानिक तहबाट यदि राम्रोसँग बुझ्न सकेनौं, हामी अर्जुनको स्थितिमा बसेर हेर्न सकेनौं र अर्जुनको क्यारेक्टरलाई यदि हामीले बुझ्न सकेनौं भने गीतालाई बुझ्न निकै कठिन छ। किनकि गीता कृष्णको वक्तव्यमा होइन, अर्जुनको संशयमा आधारित पुस्तक हो। अन्य ग्रन्थहरू ऋषि मुनिका मुखबाट, मुखार बिन्दुबाट निस्किएको पाइन्छ भने यो ग्रन्थ अर्जुनको एउटा मनोवैज्ञानिक भ्रम, एउटा एक्जिस्टेन्शियल क्राइसिस जुन युद्धको पृष्ठभूमिमा घटिरहेको छ, अर्जुनको मनको त्यो विषादको प्रति संवेदनामा प्रतिफलन भएको ग्रन्थ हो गीता। कृष्णलाई उनी छल्न खोज्दैछन्, ढाट्न खोज्दैछन्। उनी भन्दैछन् कि आफन्तहरू भएनन् भने पो सुख
भोगको मजा छैन त, तर आफन्तहरू भए भने त त्यो सुख भोगको मजा छ नि त। अर्जुन स्टिलमा मोहको बसबाट पूर्ण रूपमा मुक्ति उनले पाइसकेको अवस्था छैन, तर पनि उनी धार्मिक अभिव्यक्ति दिएको जस्तो तर्कशीलता देखाउँदैछन्। यदि दुर्योधनको सेनामा अर्जुनको आफन्तहरू नभइदिएको भए, दुर्योधनको सेनाकोमा जो अर्जुनका प्रियजनहरू थिए तिनको साटो अरू व्यक्ति भएको भए के अर्जुन युद्ध लड्नको लागि रेडी हुन्थे? किनकि अर्जुन त्योभन्दा अघि पनि धेरै युद्धहरू लडिसकेका थिए, त्यसकारण युद्ध लड्दा अर्जुन डराउने अवस्था कहिले आएको थिएन। ठिक युद्ध सुरु हुनुभन्दा केही पल अगाडि अर्जुनले जुन अवस्था उजागर गरिरहेका छन्, यो अवस्थाले अर्जुनको मनमा अनकन्सियसली घटिरहेको जुन द्वन्द्व छ, त्यो आन्तरिक द्वन्द्वलाई, आन्तरिक विषमतालाई, विक्षिप्ततालाई, किम कर्तव्य विमूढतालाई दर्शाइरहेको देखिन्छ। र अर्जुनको यही स्थिति नै मानव मनको स्थिति हो। अर्जुन जुन महाभारतको महासङ्कटमा उभिएका छन्, मानव मन त्यसरी नै महासङ्कटमा उभिएको छ। तर अर्जुन महान यस अर्थमा छन् कि अर्जुनले आखिरमा आत्मस्थ हुने दिशालाई चुन्छन्। तर हामीले आफूले आफूलाई प्रश्न गर्न सक्छौँ कि हामी पलायनवादलाई प्रत्येक समय चुनिरहेका छौँ, अथवा हामी आफ्नो समस्याहरूलाई, जीवनलाई एउटा युद्ध जसरी हेरेर आफ्नो समस्यालाई आँखामा आँखा जुदाएर हेरिरहेका छौँ र असली कर्म जुन हामीले गर्नुपर्ने हो त्यो कर्म गरिरहेका छौँ। हजुरहरूलाई यो भिडियो मन पर्यो होला। अर्को हप्ता फेरि यस्तै एउटा कन्टेन्ट लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि शुभ पल भन्न चाहन्छु र फेरि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक बटन पनि दबाउनुहोला र सकेसम्म धेरैभन्दा धेरैजनामा यो च्यानललाई पुर्याउनुहोला।